नमस्कार, ज्योतिष दर्पण कार्यक्रममा म ज्योतिष देवराज गौतम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज 2017 साल भाद्र महिनाको 19 गते कृष्ण पक्षको द्वितीय तिथि 12:28 आज पितृपक्षको तेस्रो दिन उत्तर भाद्रपद नक्षत्र 22:50 सूर्योदय बिहान 5:44 भयो भने सूर्यास्त भरे साँझ 6:19 हुनेछ। आजको ग्रहको अवस्था यस प्रकार छ। राहु मिथुन राशिमा, शुक्र कर्कट राशिमा, सूर्य सिंह राशिमा, शनि बृहस्पति केतु धनु राशिमा, चन्द्र र मङ्गल मीन राशिमा बसेका छन्। यी त भए आजको पञ्चाङ्ग तथा ग्रहको अवस्था। आउनुहोस् आज हामी फेरि फर्क्यौं हजुरहरूकै एसएमएसबाट। आज मेरो हातमा पहिलो एसएमएस प्राप्त भएको छ। हिरादेवी श्रेष्ठजी जापानबाट। उहाँको जन्ममिति रहेको छ 2041 साल 12 महिना 12 गते 9:20 उहाँको जिज्ञासा छ दिन दशा र विदेश कहिलेसम्म बस्न पाइएला, कृपया बताइदिनुहुन्छ कि भनेर उहाँले आफ्नो जिज्ञासा यसरी राख्नु भएको छ। हिरादेवीजी हजुरले पठाएको जन्ममिति अनुसार हजुरको राशि पर्न गएको छ मेष राशि, राशि स्वामी मङ्गल, भरुणी नक्षत्र स्वामी शुक्र, नाम अक्षर लेबाट नाम राख्न गयो, वर्ण क्षेत्री वर्ण, वैश्य चतुष्पद भयो भने योनि गज योनि हो, गण नरगणमा पर्न गयो है, आसन प्रेत आसन। मेष राशि का मान्छे समग्र उहाँको इष्ट देवता सूर्य हो भने उहाँहरू अर्काले भनेको सितिमिति भनेको कुरामा विश्वास नगर्ने मान्छे, आफूले देख्नुपर्छ त्यस्तो कुरालाई मात्रै मान्ने जातक अथवा व्यक्तिमा यहाँ पर्नुहुन्छ। अलिकति हठी अथवा जिद्दी स्वभावको, तपाईको पक्षबाट नाइ भनेर कुनै पनि कुरामा नाइ निक्लिँदैन। हरेक कुरा गर्न आँट अथवा तत्पर रहने व्यक्ति, 24 घण्टा तत्पर रहने व्यक्तिमा यहाँ पर्नुहुन्छ। हजुरको कुण्डली अनुसार कुण्डलीमा लग्नेश शुक्र गएर धन कमाउनलाई गएको छ। धन स्थानमा गएर शुक्र बसेको छ। शुक्र सँगसँगै बुध र सूर्य पनि छ। सूर्य र बुध एकै घरमा हुनु भनेको बुधादित्य योग पनि बनाउनु हो। त्यसले गर्दा तपाईलाई धन आगमनको बाटो पर्याप्त छ अथवा प्रशस्त छ। एउटा बाटो रोकिए पनि अर्को बाटोबाट पुनः तपाईको लागि धन सञ्चालन हुन सक्छ भनेर भन्छ। तपाईको लागि शुभ रङ सेतो रङ रहन गयो। सेतो रङ अथवा हरियो रङ तपाईको लागि शुभ रङ हो भने शुक्र बुध शनि तपाईको लागि शुभ ग्रहहरू यिनीहरू पर्न गए। तपाईको लागि भाग्य रत्नमा नीलम तपाईको लागि भाग्य रत्न रहन गयो। तपाईको जिज्ञासापट्टि जाउँ। तपाईको जिज्ञासा छ मेरो दिन दशा ग्रह र मैले विदेश कहिलेसम्म बस्न पाउँछु अथवा बस्न सक्छु भनेर यहाँको जिज्ञासा यस प्रकार रहेको छ। अब विदेशको भावमा भावको मालिक जुन मङ्गल हो त्यो खुदै विदेश भावमा छ र चन्द्रमा र राहु सँगै छ भनेपछि तपाईलाई एकपटक मात्र होइन पटक पटक विदेशको भ्रमण गराउँछ। यानि कि तपाई लामो समयसम्म घर छोडेर बाहिरै गएर बस्नुपर्छ भनेर कुण्डलीले भन्दछ। तपाईँ ढुकाउनुस्, निश्चिन्त रहनुस्, तपाईको विदेश बसाई लामो समयसम्म रहन सक्छ। अनि आम्दानी तपाईको प्रगति भनेको घरदेखि टाढा, घर छोडेर टाढा गएपछि मात्र तपाईको लागि शुभ रहन्छ। श्रीमान अलि अल्छी स्वभावको हुनुहुन्छ तर न्यायकार, विचारको धनी,
उहाँ त्यस्तो खालको व्यक्ति पर्नुहुन्छ भने तपाईँले श्रीमानको भावमा त्यति चिन्ता गरिरहनु पर्दैन। तपाईँको शिक्षा भावमा शनि भगवानको दृष्टि छ। पक्कै पनि 1-2 वर्ष ब्याचलर अथवा मास्टरमा गएर 1 वर्ष अथवा 2 वर्ष तपाईँलाई अलिकति पढाइमा बाधा भनेर भन्न सकिन्छ है। अलिक बाधा होला। तपाईँले ओम सन शनिश्चरै नमः, ओम सन शनिश्चरै नमः जप गरेर अगाडि बढ्नुहोस्, तपाईँको लागि शुभ रहन्छ। अब दिन दशापट्टि जाउँ। दिन दशा ग्रहमा तपाईँलाई राहुको महादशामा बृहस्पतिको अन्तर्दशा चलेको छ भने प्रत्यन्तर दशामा राहुकै चलेको छ। राहु तपाईँको घरमा विदेश भाव अथवा बन्धन भावमा पनि छ। तपाईँले कसैको साक्षी नबस्नु होला। तपाईँ साक्षी बसेर कसैले पनि धनको अथवा कुनै पनि आर्थिक कारोबारमा साक्षी नबस्नु होला। तपाईँले साक्षी बस्नुभयो भने तपाईँलाई समस्या पर्न जान्छ। अलिकति बन्धन सम्बन्धी भय तपाईँलाई रहन सक्छ है। साक्षी कहिले पनि यो दशा लाग्दा मात्र होइन, कहिले पनि तपाईँले साक्षी चाहिँ नबस्नु होला। एउटा कुरा त्यो हो भने अर्को कुरा तपाईँलाई भैरवको पूजा आराधना अथवा दर्शन गर्नु मात्र भयो भने तपाईँको लागि शुभ रहन्छ। अहिले सम्पूर्ण व्यक्तिहरू तपाईँका शत्रु भएर निक्लेका छन्। कोही साथी तपाईँको लागि अगाडि बढ्दैन, अगाडि सर्नेवाला छैन। तपाईँको इष्टमित्र पनि तपाईँदेखि टाढा छन्। अहिले आय भावमा पनि अलिकति मन्दी आएको छ, छाएको छ भने यो बेलामा समग्र लगानी गर्ने अवसर तपाईँको होइन। लगानीबाट बस्नु होला। कसैले पैसा अथवा कुनै पनि कुरा सापटी स्वरूप माग्न होला। तपाईँले सापटी दिने अवस्था पनि छैन है। तपाईँले अलिकति बचेर काम गर्नु होला। तपाईँको लागि 2090 सालसम्म राहुको दशा चल्छ भने 2090 सालसम्म तपाईँले भैरव अथवा कालो कुकुरको सेवा गर्न पर्यो। यदि भैरवको मन्दिर तपाईँ बसेको ठाउँको कतै हुनसक्छ, जापानमा भए तापनि त्यहाँ पनि होला अथवा नहोला मलाई थाहा भएन, तर यदि छ भने तपाईँले भैरवको दर्शन गर्नुहोला। यदि छैन भने पनि कालो कुकुर त भेट्नुहुन्छ। कालो कुकुरले तपाईँले केही कुरा खानेकुरा खान दिनुभयो भने तपाईँको लागि राम्रो रहन्छ। र नेपालमा यदि कोही हुनुहुन्छ भने तपाईँले यता राहु शान्तिको लागि पूजापाठ अथवा जप लगाउनु भयो अथवा कसैलाई पूजा लगाउनको लागि भन्नुभयो भने पनि तपाईँको नाममा शुभ रहन्छ। र पक्कै पनि राहुले तपाईँलाई केही न केही प्रतिफल दिन्छन्। राहु पनि अचानकको कारक पनि हो। 12 भावमा बसेको छ। तपाईँलाई अचानक भाग्य वृद्धि पनि यही बेलामा गर्छ। त्यो हिसाबले राहुको दशा लाग्दैमा सबै कुरा नराम्रो हुने भन्ने चाहिँ होइन है। हस्त हिरादेवी जी, हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनु भयो। यसरी नै जोडिँदै गर्नुहोला, यसरी माया गर्नुहोला। हामीलाई SMS मार्फत तपाईँले अन्य अरूको पनि जिज्ञासा राख्न सक्नुहुनेछ। यहाँलाई धन्यवाद। अब दोस्रो SMS पट्टि लागौँ। दोस्रो SMS मलाई प्राप्त भएको छ, मेरो हातमा छ। देवराज गौतम भन्नुभएको छ। उहाँले देवराज गौतम मलाई सम्बोधन गर्नुभयो अथवा उहाँको नामै देवराज गौतम, मलाई थाहा भएन। जस देवराज गौतम भन्नुभयो ठिकै छ, बन्धु पर्नुभयो भने पनि राम्रै भइहाल्यो। देवराज गौतम हाल धरानबाट भन्नुभएको छ। जे होस्, 2042 साल 6 महिना 13 गते 10 बजे बिहान भनेर उहाँको आफ्नो जन्ममिति यसरी पठाउनु भएको छ। गौतमजी, तपाईँले पठाउनु भएको जन्म समय अनुसार अथवा जन्ममिति अनुसार तपाईँको राशि पर्न गयो कुम्भ राशि। राशि स्वामी शनि। पक्कै पनि शनि भगवान, मान्छेले शनि 7.5 लाग्यो, शनि लाग्यो भनेर मान्छे आत्तिन्छन्, तर शनिले 7.5कै बेलामा दिने पनि हो। र तपाईँको कुम्भ राशि, तपाईँलाई अहिले 7.5 शनिको पनि अलिकति प्रकोप देखिन्छ भने यता शनि तपाईँको राशि स्वामी पनि हुनुहुन्छ। न्यायको कारक, भरपूर ज्ञानको कारक पनि हो। तपाईँले शनि भगवानलाई मान्नुभयो भने पक्कै पनि जीवनमा धेरै माथि पुग्न सक्ने सम्भावना म त देख्दछु है। तपाईँले शनि भगवान अथवा शनिदेवलाई शनिबारको दिन जल चढाउनु भयो मात्र भने पनि तपाईँको लागि शुभ हुन्छ। अझ तपाईँले कागलाई, आफ्नो घरमा पाकेको मिठो मसिनो जे छ कागलाई तपाईँले दिनुभयो भने शुभ हुन्छ। अब तपाईँको
नक्षत्र छ कनिष्ठ नक्षत्र, नक्षत्रको स्वामी मङ्गल। गणपति श्री गणपतिको पनि अथवा गणेश भगवानको सेवा आराधना गरेपछि पनि तपाईँको लागि शुभ हुन्छ। तपाईँको लागि इष्ट देवता भनेको दुर्गा। दुर्गा तपाईँको लागि इष्ट देवता हुनुहुन्छ अथवा मङ्गल गणेश पनि मान्न सक्नुहुन्छ। दुर्गा अथवा गणेश तपाईँको लागि इष्ट देवता पर्नुभयो। नाम अक्षर गेबाट नाम आयो, वर्ण शूद्र वर्ण भन्छ, योनि सिंह योनि, बैरनी गज, गण राक्षस गण। अलिकति जिद्दी स्वभाव अथवा कठोर स्वभावको तपाईँ हुनुहुन्छ। तपाईँको कुण्डलीमा चन्द्रमा चौथो भावमा छ, मङ्गल र शुक्र 10औं भावमा छ, 10औं स्थानमा छ, बृहस्पति तेस्रो स्थानमा छ भने राहु 6औं भावमा छ। यतापट्टि धन भाव एकादश भावमा तपाईँको सूर्य र बुधले बुधादित्य योग बनाएको छ। यो राजयोग हो तपाईँलाई। मङ्गलले रुचक नामको योग बनाएको छ, मित्र घरमा छ, उच्च भएर बसेको छ। तपाईँलाई रुचक योगको पनि यो नि पञ्चमहापुरुष योग। पराक्रम, पावर, आर्ट, साहस धेरै दिएको छ ग्रहले। अलिकति जिद्दी अथवा कठोर स्वभावको मान्छे, न्यायको देवता न्यायकारक तपाईँको राशि स्वामी भइहाल्यो। तपाईँको पढाइमा गएर 10 कक्षासम्मको पढाइमा अलिकति थोरै बाधा दिएला अथवा तपाईँलाई अलिक गाह्रो पर्ला, त्योभन्दा माथिको उच्च शिक्षामा तपाईँको लागि राम्रो छ। चन्द्रमा उच्च शिक्षाको भावमा गएर चन्द्रमा बसेको छ, त्यो आमाको कारक पनि हो। मनको कोमल साह्रै हुनुहुन्छ। बाहिर देख्दा जस्तो भए पनि भित्र तपाईँको मन साह्रै कमजोर छ भन्नुपर्छ। पराक्रम भावको मालिक बृहस्पति, यसले दाजुभाइसँगको सम्बन्धमा थोरै कटुता कटाक्ष चाहिँ पैदा गर्ला, उत्पन्न गर्ला, तथापि यसले हानि चाहिँ गर्दैन। भने तपाईँले छोटो दूरीको यात्राहरू गरिरहन मन लाग्छ, तपाईँ अलिक घुमन्ते अथवा फिरन्ते हुनुहुन्छ, तपाईँलाई घरमा एकै ठाउँ चुप्प लागेर बस्न त्यति मन लाग्दैन, मन पर्दैन भनेर कुण्डलीले भन्छ। श्रीमती साह्रै असल पर्नुहुन्छ। तपाईँको यदि तपाईँ विवाहित हुनुहुन्न भने अथवा विवाहित हुनुहुन्छ भने पनि श्रीमती त पक्कै पर्ने त्यही नै हो। श्रीमतीले बिहा पछाडि मात्र तपाईँको कर्मस्थान खुल्छ। तपाईँको रोजगारीको बाटोमा होस् अथवा सामाजिक समाजमा अथवा तपाईँको टोलमा तपाईँलाई मान्ने गुन्ने पनि गर्छन्। तपाईँलाई सम्मान राज्यद्वारा सम्मान पनि प्राप्त हुन्छ। सम्भवतः तपाईँ सरकारी जागिरमा पनि हुनुहुन्छ होला। सरकारी जागिरको योग छ। सन्तान भावको मालिक गएर सन्तान भावको मालिक तृतीय भावमा अथवा पराक्रम भावमा बसेको छ। सन्तान जन्मिसके पछाडि तपाईँको लागि शुभ त्यसै पनि हुन्छ र सन्तान जन्मेको भए पनि होप भए पनि होला होइन। तपाईँको लागि यो कुण्डली भनेको कुण्डली साह्रै राम्रो छ, नआतिनुहोस्। अब अहिले चलेको दशापट्टि जाउँ। अहिले शनिको महादशा चलेको रहेछ तपाईँको कुण्डलीमा। शनिको महादशामा शनिकै अन्तर्दशा र केतुको प्रथमदशा। केतु तपाईँको कुण्डलीमा 12औं स्थानमा छ। विदेश जानलाई विदेश भाव अथवा विदेश जानको लागि अलिकति उत्सुक बनाउँछ। घर छोडेर टाढा बस्दाखेरि तपाईँलाई अहिलेको कन्डिसनमा राम्रो पनि हुन्छ। शनिको दशा चल्दाखेरि ओम शनिश्चरै नमः, ओम शनिश्चरै नमः 108 पटक जपी गर्नुहोस्। शनिबारको दिन बिहान सबेरै तपाईँको लागि शुभ हुन्छ र तपाईँले पिपलको बोटा पानी चढाउनु भयो भने पनि तपाईँको लागि राम्रो हुन्छ है। तपाईँले मुङ्गा धारण गर्नुभयो भने शुभ रहन्छ। तपाईँको लागि शुभ अङ्क 9, 2, 3 शुभ अङ्क भयो भने शुभ ग्रहमा मङ्गल, बृहस्पति र चन्द्र तपाईँको लागि शुभ हो। रङमा पहेँलो, रातो र सेतो। पहेँलो, रातो, सेतो तपाईँको लागि शुभ रङ भयो। हस्त देवराजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनु भयो। यसै गरी अन्य एसएमएस अथवा आफ्नो परिवारको अथवा श्रीमतीको सन्तानको पनि यसरी नै एसएमएस द्वारा तपाईँले जानकारी जिज्ञासा राख्न सक्नुहुनेछ।
आजलाई हामीबाट तपाईँलाई हामी बिदा गर्छौँ। हामीबाट तपाईँलाई बिदा हस्त धन्यवाद भन्न चाहन्छु। अर्को एसएमएस छ मेरो हातमा। उहाँले केटिएम काठमाडौँबाट मात्र भन्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 2053 साल 6 महिना 29 गते। रातिको जन्म राति 8 बजे भन्नुभएको छ। मेरो विवाहको कुरा आएको छ, राम्रो होला या नहोला, वैवाहिक जीवन कस्तो हुन्छ भनेर उहाँले जिज्ञासा राख्नुभएको छ। सायद उहाँको नाम राख्नलाई उहाँलाई अलि अप्ठ्यारो पनि महसुस भयो होला। ठिकै छ, जे होस्, 6 महिना 29 गते। उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट। हजुरको जन्म समय अथवा जन्ममिति अनुसार राशि पर्न गयो वृश्चिक राशि, राशि स्वामी मङ्गल, अनुराधा नक्षत्र, नक्षत्र स्वामी शनि। मङ्गल पराक्रम, पौरख, आठ साहस यसको कारक पनि हो मङ्गल। रगतको कारक पनि हो मङ्गल। मङ्गल तपाईँको राशिमा गएर पराक्रम भावमै बसेको छ, त्यो साह्रै राम्रो हो। चन्द्रमाको भनेपछि मित्र घर बसेको छ, चन्द्रमा घर बसेको छ, त्यो पनि अझ शुभ राम्रो मानिन्छ। भने यतापट्टि भाइपट्टिको सम्बन्धमा थोरै बिगार्न सक्ला भनेर भन्न सकिन्छ। अनुराधा नक्षत्र, नक्षत्र स्वामी शनि मैले भनिहालेँ। नाम चाहिँ नाबाट नाम आयो, वर्ण विप्र वर्ण भनिन्छ। योनि मृग योनि, गण देव गण, नाडी मध्य। तपाईँको लागि शुभ अङ्क भनेको 1, 6, 9। तपाईँको लागि शुभ अङ्क हो भने 1, 6, 8, 9 शुभ अङ्क हो भने तपाईँको लागि शुभ रङ भनेको सेतो, हरियो र कालो। सेतो, हरियो, निलो, कालो तपाईँको लागि शुभ रङ भयो। यतापट्टि आएर तपाईँले स्पष्ट रूपमा भन्नुभएको छ मेरो बिहाको कुरा आएको छ, बिहा गर्दा कस्तो होला भनेर तपाईँले, अथवा जीवनसाथी कस्तो पर्ला भनेर जिज्ञासा राख्नुभएको छ। तपाईँको जीवनसाथी साह्रै कोमल हृदयको हुनुहुन्छ, किनभने चन्द्रमा त्यसको मालिक। अलिकति थोरै रिसाहा पनि हुनुहुन्छ। तपाईँको श्रीमानको शिरमा थोरै सानो चोटपटक लागेको हुनसक्छ भनेर कुण्डलीले भन्छ। आँखा साह्रै सुन्दर हुनुपर्छ, अलिक चञ्चल टाइपको हुनुपर्छ, एभरग्रिन सदाबहार खालको व्यक्ति उहाँ हुनुपर्छ। कुण्डलीमा भएको त्यही नै हो। तपाईँको बिहा पछाडि तपाईँको पराक्रम अथवा पौरख तपाईँको लागि वृद्धि हुँदै जान्छ। तपाईँको आँट र साहस पनि वृद्धि हुन्छ। पक्कै पनि श्रीमान तपाईँको लागि भरोसा लायक व्यक्ति पर्नुहुन्छ। पढाइ 12मा गएर तपाईँलाई एकचोटि बिगारेको हुनैपर्छ भन्छ कुण्डलीले। सन्तान पक्षमा थोरै बाधा छ। तपाईँले ओम घिडी सूर्याय नमः, ओम घिडी सूर्याय नमः जाप गर्नुहोस्, त्यो पक्ष पनि तपाईँको लागि सबल हुन्छ। समग्र भन्नुपर्दा कुण्डली तपाईँको लागि अति राम्रो छ। विवाहको पक्षमा कुरा गर्दा अब तपाईँको दशामा जाउँ, के को दशा लागेको रहेछ अहिले? बुधको दशा लागेको छ। बुधको महादशामा चन्द्रमाको अन्तर्दशा। चन्द्रमा तपाईँको श्रीमान भावमा बस्नु भएको छ। स्थान उहाँको श्रीमान भावमा भएको कारणले गर्दाखेरि पक्कै पनि विवाह यो बेलामा गर्दाखेरि साह्रै शुभ हुन्छ। चन्द्रमाको अन्तर्दशा, बुधको महादशा, चन्द्रमाको अन्तर्दशा र शुक्रको प्रत्यन्तर दशा लागेको छ। तपाईँलाई यो आउँदो मङ्सिरमा जुराएको छ। कुनै कुराले बाधा दियो भने बाधाको स्वस्ति शान्ति गरेर, ग्रहको स्वस्ति शान्ति गरेर तपाईँले आउने मङ्सिरमा बिहा गर्दा तपाईँको लागि धेरै शुभ छ, राम्रो छ। नाम राख्नु भएन, काठमाडौँ भन्नुभएको छ। हस्त यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनु भयो। आगामी दिनमा पनि तपाईँको यस्तै एसएमएसको हामी प्रतीक्षामा बस्नेछौँ। हस्त यहाँलाई पनि धन्यवाद। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ज्योतिष दर्पण कार्यक्रम मिथिला नेपाल टेलिभिजनबाट बेलुकी 4 बजेदेखि 5 बजेसम्म प्रत्यक्ष प्रसारणमा हामी आउने गर्छौँ। तपाईँको पनि दिन दशा ग्रह, आफ्नो भूत वर्तमान र भविष्यको बारेमा अथवा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा तपाईँमा छ भने हामीलाई
हाम्रो मिथिला नेपालको फेसबुक पेजमा गएर मिथिला नेपाल टेलिभिजन नै छ, मिथिला नेपाल टेलिभिजनको फेसबुकमा गएर पनि तपाईँले आफ्नो SMS अथवा जिज्ञासा राख्न सक्नुहुनेछ। ज्योतिष दर्पण कार्यक्रम, हाम्रो यही कार्यक्रमको पनि फेसबुक पेज छ, त्यसमा गएर पनि तपाईँले सिधै मेसेन्जरबाट अथवा हाम्रो कार्यक्रमको यो जुन लाइभ कार्यक्रम गइरहेछ त्यसमा पनि तपाईँले कमेन्टद्वारा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। अब मेरो हातमा अर्को एउटा SMS आएको छ अर्घाखाँचीबाट 2054 साल 11 महिना 23 गते भनेर उहाँले आफ्नो जन्ममिति राख्नुभएको छ। नाम दिनुभएको छैन। उहाँको जन्म समय 2:45 मिनट यो PM भन्नुभएको छ, दिउँसोको 2:45 उहाँले स्पष्टसम्म लेख्नु भएको छैन। जम्मा आफ्नो जन्ममिति मात्र पठाउनु भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँले यसरी आफ्नो जिज्ञासा राखिदिनु भएन भने हामीलाई फलादेश गर्नलाई गाह्रो पर्छ। तपाईँले कुन विषयमा जान्न खोज्नु भएको हो, आफ्नो पढाइ, वैवाहिक सम्बन्ध, दिनदशा, विदेश सेक्टर अथवा पढाइकै विषयमा पनि कुन फ्याकल्टीमा जाँदाखेरि राम्रो हुन्छ भनेर तपाईँले यदि त्यसरी पोइन्ट आउट गरिदिनु भयो भने हाम्रो लागि धेरै सजिलो हुन्छ। म यहाँसँग फेरि पनि अनुरोध गर्दछु, जन्ममिति सँगसँगै आफ्नो नाम अथवा आफूले सोध्न खोजेको विषय के हो त्यो उल्लेख गर्नुभयो भने मलाई सजिलो हुने थियो है। अर्घाखाँचीबाट हुनुहुन्छ उहाँले पठाएको जन्म समय अथवा मिति अनुसार राशि मिथुन राशि पर्न गयो, बुध त्यसको स्वामी, आद्रा नक्षत्र स्वामी राहु, नाम मबाट नाम रहन गयो भने वर्ण शूद्र वर्ण, योनि श्वान योनि, वैरोनि मृग गण नरगण, नाडी आद्य नाडी भनिन्छ। उहाँको लागि शुभ रङमा जाउँ। शुभ रङ सेतो, रातो र पहेँलो। सेतो रातो पहेँलो उहाँको लागि शुभ रङ भयो भने शुभ ग्रहमा चन्द्रमा, मङ्गल, बृहस्पति उहाँको लागि शुभ ग्रह पर्न गयो। शुभ अङ्कमा 3, 7, 9। 3, 7, 9 उहाँको लागि शुभ अङ्क रहन गयो भने जीवन मन्त्रमा उहाँलाई ओम ब्रीम बृहस्पति नमः, ओम ब्रीम बृहस्पति नमः यो मन्त्र जाप गर्नुभयो भने पक्कै पनि जीवनमा ठुलो छलाङ मार्न सक्नुहुन्छ। तपाईँको कुण्डलीमा अष्टम भावमा बुध र बृहस्पति वशिष्ठ सँगै केतु पनि छ। केतुसँग सूर्य बस्नु अझ नराम्रो हो। सूर्य र केतुसँग बुध बस्नु झन् नराम्रो मानिन्छ। यतापट्टि बुधादित्य योग बनाए तापनि सूर्य अष्टम भावमा बस्नु अथवा बृहस्पति बुध अष्टम भावमा बस्नु भनेको तपाईँको लागि शुभ मानिँदैन। तपाईँलाई हड्डी सम्बन्धी समस्या आउन सक्छ। तपाईँको हार्ट जोर्नी अलिकति दुख्न सक्छ, कर्कट खान सक्छ, चिसो अलिकति पर्न हुँदैन। चिसो भएपछि तपाईँको हड्डीमा समस्या आउन सक्छ भन्छ भने शुक्र सप्तम भावमा छ। तपाईँले व्यवसाय गर्दाखेरि तपाईँको यतापट्टि सरकारी जागिरपट्टिको अलिकति स्कोप अलिक कमै छ तपाईँको लागि। तपाईँले सरकारी जागिरको खान मन छ अथवा सरकारी जागिर तपाईँलाई मनपर्छ भने तपाईँले सूर्यनारायणको व्रत बस्ने गर्नुहोस्। आइतबारको दिन तपाईँको लागि शुभ रहन्छ। यतापट्टि तपाईँको व्यापार व्यवसायमा धेरै प्रगति हुने ग्रह अथवा तपाईँको गोचर यस्तो अवस्थाको जन्म समयको अनुसार ग्रह गोचर राम्रो छ। व्यवसायमा तपाईँले ठुलो छलाङ मार्न सक्नुहुन्छ। तपाईँले शुक्र जन्मी, तपाईँ गाउने अथवा बजाउने कुराहरूमा भयो अथवा ब्युटी पार्लर अथवा कस्मेटिक्स दोकानका साथै इन्टिरियर डेकोरेसन सम्बन्धी, गिफ्ट सप अथवा बुके अथवा फुलको अथवा कुनै पनि बिरुवाको नर्सरीहरू, खेती किसानीबाट पनि तपाईँको लागि धेरै स्कोप छ। त्यो लाइनमा धेरै स्कोप छ। तपाईँले जागिर खाने होइन। तपाईँले व्यापार व्यवसायको लागि जन्मिनुभएको, व्यापार व्यवसाय गर्नुहोस्, तपाईँको लागि शुभ रहन्छ। चन्द्रमा लग्नको मालिक 12औं स्थानमा गएर बसेको छ। लग्नको मालिक 12औं स्थानमा गएर बस्नु भनेको खर्च वृद्धि नै गराउनु हो। 6, 8, 12 मा बसेका ग्रहहरूले त्यति राम्रो शुभ फल दिँदैन भन्छ।
लभनेसमा तपाईँको असाध्यै राम्रो गोरो कलरको अथवा रङको हुनुपर्ने मान्छे अब यताबाट चन्द्रमा अलिकति दुशिस्ताना गरेर बस्नुभयो, तपाईँको अनुहारमा केही न केही विकृति ल्याइदिन्छ यसले। तपाईँको आँखा साह्रै सुन्दर हुनुपर्छ, खाने मुख ओठमा कोठी हुनुपर्छ भनेर कुण्डली भन्छ भने तपाईँको धन भावमा गएर राहु छ, धन सञ्चय हुनलाई गाह्रो पर्छ। तपाईँले धन क्यास नराख्नुहोस्, तपाईँले प्रपर्टीमा चेन्ज गर्नुभयो भने राम्रो हुन्छ, अथवा क्यास त घरमा राख्दै नराख्नुहोस्, तपाईँले ब्याङ्क ब्यालेन्स गर्नुभयो भने तपाईँको लागि शुभ हुन्छ। तपाईँको पढाइमा जाउँ, तपाईँको पढाइ मध्यम वर्गीय छ, तपाईँले पढ्न सक्नुहुन्छ मजासँग, तर टप 3 मा छिर्ने विद्यार्थी तपाईँ होइन भन्छ कुण्डलीले। मङ्गल तपाईँको भाग्यस्थानमा छ। ओम गङ गणपताय नमः, ओम गङ गणपते नमः, यस्ता मन्त्र तपाईँले जाप गर्नुभयो र मङ्गलबारको दिन तपाईँले गणेश सेवा गर्नुभयो भने तपाईँको भाग्य वृद्धि हुन्छ। तपाईँ कर्मले होइन भाग्यले खाने व्यक्ति, तपाईँलाई भाग्यले पूर्ण साथ दिएको छ, तपाईँ भाग्य वृद्धिपट्टि लाग्नुहोस्। हस् त, यहाँ हुनुहुन्थ्यो अर्घाखाँचीबाट, यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनु भयो। अब अर्को एसएमएसपट्टि जाउँ। अर्को एसएमएस छ चित्रा देवी सापकोटा। चित्रा देवी सापकोटा हुनुहुन्छ कास्की पोखराबाट। उहाँले आफ्नो जन्ममिति 2064 साल 8 महिना 19 गते 12:03 भनेर उहाँ जन्ममिति राख्नुभएको छ। उहाँको पट्टि जाउँ। चित्रा देवीजी, यहाँले पठाउनुको जन्म समय अनुसार जन्ममिति अनुसार तपाईँको राशि पर्न गयो मीन राशि, राशि स्वामी बृहस्पति। ज्ञान बुद्धि विवेक चेतनाको कारक बृहस्पतिले मानिन्छ। बृहस्पति तपाईँको कुण्डलीमा गएर 6ठो भावमा छ। 6ठो भावमा बृहस्पति हुनु भनेको तपाईँको मामापट्टि अलिकति अप्ठ्यारो स्थिति रहन सक्छ अथवा रहेको छ भन्न सकिन्छ। मामाबाट आश नगर्नुहोस्। मामाहरू लायक अथवा हुने खाने भए तापनि तपाईँलाई मामापट्टिबाट सहयोग हुँदैन। वैचारिक सहयोग चाहिँ हुन्छ, आर्थिक सहयोग हुँदैन। तपाईँले मामापट्टिबाट चाहिँ ती कुराको आश चाहिँ नगर्नुहोला। मामा घरमा कालो कुकुर अथवा तपाईँले कालो कुकुर पाल्नु भयो भने मामापट्टि राम्रो हुन्छ भनेर भन्न सकिन्छ। भने यतापट्टि भाग्य स्थानमा बुध शुक्र चन्द्र र सूर्य बस्नु भएको छ। बुध शुक्र चन्द्र र सूर्य भाग्य स्थानमा बस्नु भनेको तपाईँ अलि लुच्चो प्रवृत्तिको अथवा ठग प्रवृत्तिको, किनभने तपाईँले काम गर्नै पर्दैन, मुखको भरा खानुपर्छ। तपाईँले बोली लगाएर खानुपर्ने कुण्डली हो यो। बोली तपाईँको बिग्छ, बोली बिगारै खाने हो। तपाईँले कर्म गर्नु पर्दैन, तपाईँको भाग्यले पनि तपाईँलाई वृद्धि गर्छ, भाग्य राम्रो हुन्छ। अलिक कुल पूजामा अथवा कुल देवताको केसमा अलिकति तपाईँको घरमा वाद विवाद सृजना भएको हुनुपर्छ भनेर कुण्डलीले भन्छ। कुल देवता जति मान्नुहुन्छ त्यति नै तपाईँको लागि राम्रो हुन्छ। तपाईँले अरूले मानुस् नमानुस् अरूको सरकारी कुरा हो, तपाईँले चाहिँ कुललाई शिरमा राखेर हिँड्नुभयो भने तपाईँको लागि असाध्यै राम्रो हुन्छ। भाग्य स्थान मजबुत रहन्छ। अष्टम भावमा राहु छ। राहु भनेको अचानकको कारक हो। तपाईँलाई अचानक धन वृष्टि हुने सम्भावना छ। अलिकति विचार केमा गर्नु पर्यो, तपाईँले कुनै पनि ठाउँमा कुनै पनि बेला अवस्थामा तपाईँलाई राहुको अन्तर्दशा अथवा प्रत्यन्तर दशामा कोर्ट कचहरी भन्छन्, अलिकति मुद्दा मामलापट्टि फसाउन सक्ला। अलिक होस पुर्याएर काम गर्नु होला। सकेसम्म जवानी बस्ने काम नगर्नु होला। कसैको साँची जवानी बस्ने काम नगर्नुहोस्। तपाईँले व्हाइट मनी नै कमाउनुपर्छ। यदि ब्ल्याक मनी कमाउनु थाल्नुभयो अथवा अलिकति अरूले मारेर कमाउँछु भन्नेतिर लाग्नुभयो भने तपाईँको लागि अशुभ रहन्छ। त्यही सिलसिलामा तपाईँलाई जेलसम्मको सजाय हुन पनि सक्छ। यो कुरामा तपाईँले विचार पुर्याउनु होला। यदि कुनै पनि बेला तपाईँले कालो धन कमाउनु भयो भने कालो धनको
अलिकति हिस्सा तपाईले समाजसेवामा लगाउनु पर्ने हुन्छ, त्यसले गर्दा तपाईँ थोरै दोष चाहिँ यता काटिन्छ भनेर भन्न सकिन्छ। अब उत्तर भाद्रपद नक्षत्रको जन्म तपाईको शनि नक्षत्र स्वामी शनि गएर धन भावमा बसेको छ। तपाईको हातमा पैसा जोडिँदैन, तपाईको हातमा फिटिक्कै पैसा जोडिँदैन। तपाईँ शनि भगवानको ओम सन शनिश्चरै नमः, ओम सन शनिश्चरै नमः शनिबारको दिन 108 पटक जप्नु र शनि भगवानलाई बिहान सूर्य उदयभन्दा पहिला जल चढाउने गर्नुभयो भने तपाईको लागि शुभ रहन्छ। उहाँ हुनुहुन्थ्यो चित्रादेवी सापकोटाजी कास्की पोखराबाट। यहाँलाई पनि हाम्रो कार्यक्रममा जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त आजलाई बिदा दिनुहोस् तपाईको पछिबाट। अब अर्को एसएमएस मलाई प्राप्त भएको छ। थापाजी ललितपुरबाट भन्नुभएको छ। थापा ललितपुर, उहाँको जन्म समय छ 2065 साल 10 महिना 2 गते। बिहान 7:10 भनेर उहाँले मेरो छोराको बारेमा अलिकति जिज्ञासा थियो। मेरो छोराको दिनदशा ग्रह अथवा भविष्य कस्तो छ हेरिदिनु पर्यो गुरुजी भनेर उहाँले पठाउनु भएको छ। थापाजी ललितपुरबाट यहाँले पठाउनु भएको जन्म समय अनुसार, जन्म मिति अथवा समय अनुसार यहाँको छोराको जन्म राशि सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र पूर्व फाल्गुनी नक्षत्र भनी नक्षत्र स्वामी शुक्र, नाम अक्षर टीबाट नाम आयो, वर्ण क्षेत्रीय वर्ण गण नरगण। यहाँको छोराको लागि शुभ अङ्क 1, 6, 7। यहाँको लागि शुभ अङ्क हो भने शुभ ग्रहमा शनि शुक्र र बुध र शुभ रङ कालो सेतो हरियो नीलो, कालो सेतो हरियो नीलो यहाँको छोराको लागि शुभ रङ रहन गयो है। अब सिंह राशिको इष्ट देवता शिव शंकर भोलेनाथ, उहाँको इष्ट देवता पर्न गयो भने भोलेनाथ वा सोमबारको दिन ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः अथवा ओम नमः शिवाय 108 पटक जप गर्नुभयो र शिवजीलाई दूध चढाउनु भयो भने तपाईको छोराको लागि धेरै राम्रो रहन जान्छ। यतापट्टि आयो लग्न शनिको लग्नमा सूर्य बृहस्पति र बुध अनि राहु पनि त्यही भावमा छ। त्यो हिसाबले के भन्न सकिन्छ स्पष्ट रूपमा भने तपाईको छोरालाई 12 वर्षमा पुगेपछि 12 वर्षमा लागेपछि 12 वर्ष अझ क्रस गरेपछि शिर सम्बन्धी टाउको सम्बन्धी तपाईको छोरालाई समस्या आउन सक्छ। फेन्ट हुने, बियस हुने, लड्ने, चोटपटक लाग्ने यस्ता कुराले तपाईको छोरालाई सताउन सक्छ। तपाईले आफ्नो कुलको राम्रो पूजा गरिदिनु पर्यो। यतापट्टि अलिकति पितृदोष पनि देखेको छ। पितृलाई अहिले 16 श्राद्ध पनि चलेको छ। पितृ कार्यमा राम्रोसँग घरबाट उक्त काम गरिदिनु पर्यो। पितृ पनि रिसाउनु भएको छ र कुलदेवता पनि रिसाको कारणले गर्दाखेरि तपाईको छोरालाई शिर सम्बन्धी समस्या चाहिँ रहन सक्छ। अलि विचार पुर्याउनु होला। उसको नाममा भैरवको सेवा गरिदिनुहोस् अथवा कालो कुकुरको सेवा बेलुकी आइतबारको दिन बेलुकी भैरवको मन्दिरमा गएर उसको नामबाट अथवा उसैले बच्चाले नै जातकले नै बत्ती धुपबत्ती जे सकिन्छ आफ्नो गच्छे अनुसारको काम गर्नुभयो भने उहाँको लागि शुभ रहन्छ। र शनिबारको दिन पिपलमा पानी चढाउनु पर्यो। शनिदेवलाई सम्झिनु पर्यो, शनिको आराधना गर्नु पर्यो।
त्यो कार्य गर्यो भने मात्र उहाँको शिर सम्बन्धीको समस्या अलिकति हल हुन्छ भनेर भन्न सकिन्छ। अब यतापट्टि आयो उहाँको दशामा अहिले सूर्यकै महादशा चलेको छ। 2069 साल 7 महिना 25 गतेसम्म सूर्यको महादशा रहिरहन्छ। यो अवस्थामा उहाँलाई के गर्न पर्यो भने ओम घिडी सूर्याय नमः, ओम घिडी सूर्याय नमः जप सक्छन् भने बाबुले नै गर्नु पर्यो, सक्दैन भने बाबुको नाममा पिताले, उसको पिताले गरिदिनु भयो अथवा उसको हजुरबुवा हुनुहुन्छ भने हजुरबाले गरिदिनु भयो भने उसको लागि धेरै नै राम्रो रहन्छ। अहिले अवस्था त्यति राम्रो छैन। सूर्य अष्टम भावको मालिक यानि कि आयु भावको पनि मालिक भएको हिसाबले समय परिस्थिति अलिकति अनुकूल छैन, प्रतिकूलै छ। तपाईले अलिक सजग रहेर काम गर्नु होला। र 79 सालको 7 महिना 25 गतेबाट चाहिँ तपाईको छोराको स्वास्थ्यमा सुधार हुनै पर्छ भन्न सकिन्छ, हुन्छ नै। यतापट्टि योगिनी दशामा आएर सिद्धाको दशा चलेको छ। सिद्धाको दशा चल्दाखेरि उसले भने कुरा पाउने, भने कुराहरू अलिकति घमण्डी हुने, जिद्दी थोरै जिद्दी गर्यो भने उसले भनेको कुराहरू प्राप्त गर्ने दशा हो। यो साह्रै शुभ दशा पनि मानिन्छ। त्यो हिसाबले त्यति नराम्रो दशा छैन सिद्धामा, योगिनीमा। योगिनीको दशामा सिद्धाको दशा चल्दा शुभ नै हुन्छ। आत्तिनुपर्ने, चिन्ता गर्नुपर्ने कारण केही पनि छैन। तपाईले यतापट्टि सूर्य, शनि र भैरव, विशेष गरी देवी पिपल र भैरवको मात्रै दर्शन गराउनु भयो पनि धेरै शुभ हुन्छ। त्यसरी अगाडि बढ्नुहोस्। हस्त थापाजी हजुर काठमाडौँबाट हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनु भयो। फेरि पनि अरू एसएमएसको पनि हामी प्रतीक्षा रहन्छौँ। अर्को एसएमएस मलाई प्राप्त भएको छ मणिराज पाण्डे। मणिराज पाण्डे हुनुहुन्छ काठमाडौँबाट, भन्नुभएको छ 2044 साल 1 महिना 19 गते 9:45 उहाँको जन्म। मणिराज पाण्डे यहाँको जन्म समय अनुसार राशि पर्न गयो कुम्भ, राशि स्वामी शनि, घनिष्ठ नक्षत्र मङ्गल स्वामी, नाम गुबाट नाम रहन गयो, योनि सिंह गण, राक्षस गण पर्न गयो। अलिकति कडा मिजाजको हुँदो रहेछ भन्न सकिन्छ। शनि तपाईको लग्नमा छ, अलि अल्छी स्वभाव हुनुहुन्छ। तपाईको अनुहारमा पक्कै पनि दाग धब्बा अथवा शिरमा चोटपटक, टाउको दुख्ने समस्या, दाँतमा समस्या अथवा बाणी, तपाईको बाणीले कसैलाई घोच्न जान सक्छ। तपाईले बोल्दाखेरि अलि होस पुर्याउनु होला। तपाईलाई टन्सिल सम्बन्धी समस्या आउन सक्छ। देब्रेपट्टि निधारको आँखाको डिलमा तपाईको पक्कै पनि चोट लागेको हुनुपर्छ अथवा आँखामा कोठी हुनुपर्छ। तपाईँ घरको जेठो सन्तान अथवा जेठो सन्तान सरह तपाईलाई व्यवहार गरिन्छ भनिन्छ। पढाइ भावमा गएर, पढाइ भावको अथवा सन्तान भावमा गएर बृहस्पति, बुध, शुक्र, राहु 4वटा ग्रह बसेको छ। पढाइमा अलिकति अल्छीपना ल्याइदिन्छ। अलि जिद्दी स्वभाव हुनुहुन्छ। विचार अथवा बुद्धि ज्ञान नभएको व्यक्ति होइन, तपाईँ ज्ञानको कारक भण्डार हो। तपाईँ कुम्भ राशि हुने हो जातक, ज्ञानको भण्डारै मान्न सकिन्छ। विशेष गरी टेक्निकल लाइनमा तपाईको रुचि रहन सक्छ अथवा इन्जिनियरिङ लाइनमा तपाईको रुचि रहन सक्छ। तपाईलाई फलामजन्य कुनै पनि कुरा फाप्छ, फलामजन्य कुरा फाप्छ भने तपाईँ मेकानिकल इन्जिनियर अथवा हार्डवेयर व्यवसायी भएर तपाईले काम गर्नुभयो भने तपाईको प्रगति धेरै हुन जान्छ। यतापट्टि आयो सूर्य छैठो भावमा छ, शत्रु नाशक। शत्रुको नाश गर्नुहुन्छ। शत्रुले तपाईलाई हेर्न सक्दैन। मामापट्टि अलिक विचार नमिल्न सक्छ। मामापट्टिको अवस्था, मामाहरूको अवस्था थोरै बिग्रिन सक्छ। मङ्गल तपाईको राशिमा, तपाईको कुण्डलीमा सप्तम भावमा छ। तपाईँ माङ्गलिक हुनुहुन्छ। विवाह यदि गर्नु भएको छैन भने माङ्गलिक दोष शान्ति गरे पश्चात मात्र विवाह गर्नुभयो भने तपाईको लागि शुभ रहन्छ। श्रीमती थोरै कडा मिजाजको आउँछ। शिरमा चोटपटक हुनुपर्छ श्रीमतीको, अथवा अलिकति घमण्डी अथवा रिसा हुन सक्छ। तर न्यायकारक हुन्छ।
अन्याय सहन नसक्ने, एकदम पराक्रमी पौरखी हुन्छ। आँट साहस भरोसा निहित रहन्छ। उहाँले एक्लै पनि म केही गर्छु भन्ने खालको श्रीमती पर्नुहुन्छ भनेर कुण्डलीले भन्छ। यता तपाईँको दशापट्टि जाउँ। दशामा अहिले चलिरहेको दशा भनेको बृहस्पतिको दशा। बृहस्पतिको महादशामा चन्द्रमाको अन्तर्दशा छ। चन्द्रमा चौथो भावको मालिक चन्द्रमा, मनको कारक अथवा आफ्नो घर वाहन जग्गा जमिन साधन यी आदिको कुराको मालिक चन्द्रमा आफ्नै घरमा बसेको छ, कुम्भ राशिमा बसेको छ। तपाईलाई यी सबै कुराको योग छ। तपाईलाई घर जग्गा वाहन साधन यी सबै कुराको योग छ, तर तपाईको योग अलिक पछि मात्रै पुरा हुन्छ, भइ छोड्छ। घरको पनि योग छ, जग्गा जमिनको पनि योग छ, वाहन साधन यी सबै कुराको योग छ। तपाईले ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः हरेक सोमबार जप्नुस् र पूर्णिमाको पनि व्रत बस्नुस्। तपाईको लागि भाग्य सिद्ध हुन सक्छ, किनभने चन्द्रमा भाग्य स्थानको पनि मालिक हो। तपाईले मुंगा धारण गर्नुभयो भने तपाईको भाग्य वृद्धि हुन्छ। यो कसैले रोक्न सकिँदैन। कर्मले भन्दा भाग्यले खानी तपाईको कुण्डली छ। यहाँलाई हाम्रो कार्यक्रममा जोडिनुभयो, धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईको एसएमएस को हामी प्रतीक्षा गर्दछौँ। मणिराज पाण्डेजी हुनुहुन्थ्यो उहाँ काठमाडौँबाट। अब अर्को एसएमएस मेरो हातमा प्राप्त भएको छ। अर्जुन आचार्य सिन्धुलीबाट भन्नुभएको छ 2058 साल 12 महिना 5 गते। चार बजेर 45 मिनट भएको जन्म लेख्नु भएको छ उहाँले। अर्जुनजी, तपाईको जन्म समय अनुसार राशि पर्न गए मेष राशि, मेष राशिको स्वामी मंगल, नक्षत्र भरोणी, शुक्र नक्षत्रको स्वामी, नाम चाहिँ लुबाट नाम आयो, वर्ण क्षेत्रीय वर्ण, योनि गज योनि, गण नरगण पर्न गयो। तपाईको लागि शुभ रङ कालो, हरियो, सेतो, नीलो। कालो, हरियो, सेतो, नीलो तपाईको लागि शुभ रङ हो भने तपाईको लागि शुभ अङ्क 3, 3, 4, 8, 9 तपाईको लागि शुभ अङ्क। तपाईको लागि शुभ ग्रह बुध, बृहस्पति, शुक्र अनि शनि। बुध, बृहस्पति, शुक्र, शनि तपाईको लागि शुभ ग्रह हो भने तपाईको कुण्डलीमा लग्नेश्वर चौथो भावमा बसेको छ। घर वाहन जग्गा जमिन साधन यी कुराको तपाईलाई योग परेको छ, तर त्यसको मालिक शनि केही ढिलो चाहिँ गर्ला। आमासँग विचार मिल्दैन भन्छ कुण्डलीले, तर पराक्रम भाव तपाईको छोटो दूरीको यात्रा को भावको मालिक चन्द्रमा तपाईको भाग्य स्थानमा पूर्ण रूपमा दृष्टिले हेर्नुभएको छ। तपाईले आमालाई शिरोपर, आमाको कुरालाई शिरोपर गरेर अगाडि बढ्नुस्। तपाईको भाग्य वृद्धिमा कसैले पनि छेक्न सक्दैन। चन्द्रमा मंगलको घरमा तेस्रो भावमा बस्नु भनेको तपाईलाई लक्ष्मी योगको पनि राजयोग परेको छ। लक्ष्मी नामक राजयोग परेको छ तपाईलाई। तपाईले जीवनमा धेरै धन कमाउने योग बनेको छ। दोस्रो भावमा सूर्य र शुक्र बसेको छ। दोस्रो भावमा सूर्य र शुक्र भनेको पराक्रम, आँट साहसको मालिक पनि हो, रगत त्यसको कारक अथवा हड्डी सम्बन्धीको कारक हो। तपाईको अगाडि कसैले हात फैलाउन आयो भने खाली हात पठाउनुहुन्न, मनको साह्रै धनी। लक्ष्मी योग बनाएको छ, तपाईले मनकै आम्दानी गर्न सक्नुहुन्छ। कसैले तपाईको आश गरेर आयो भने तपाईको त्यो आश पूर्ण गराएर मात्र पठाउने खालको कुण्डली रहेको छ। पढाइ तपाईको अलिकति मध्यम रहला, पढाइमा त्यति राम्रो देखिँदैन। श्रीमती भावको मालिक गएर धन भावमा बसेको छ। विवाह पश्चात तपाईको पक्कै पनि धन वृद्धि हुन्छ, यसमा फरकै छैन। बुध गएर लग्नमा बसेको छ। अनुहारमा केही न केही छाला सम्बन्धी समस्या देला,
हुनसक्छ डन्डीफोर, बिमिराहरू, फोकाहरू, अथवा तपाईँको बोली बाणीमा थोरै दोष दिन्छ। तपाईँको बोलीबाट कोही मान्छे रिसाउन सक्ने सम्भावना बढी छ। अब तपाईँको दशापट्टि जाउँ। अहिले चलिरहेको दशा भनेको सूर्यको दशा। अहिले जागिर खानको लागि सरकारी जागिर अथवा तपाईँको सेना प्रहरीपट्टि अलिकति मन उत्सुक भएको हुनुपर्छ। तपाईँलाई सेना प्रहरीपट्टि अलिकति जानलाई मन लागेको हुनु नै पर्छ भनेर कुण्डली भन्छ। तपाईँ सेना प्रहरी जानुभयो भने तपाईँ उच्च कोटिको सम्मान पाउनुहुन्छ। सेना प्रहरीमा पनि माथिल्लो तहमा पुग्न सक्ने तपाईँको क्षमता छ। आठ साहस भरोसा पराक्रमको तपाईँ कारक हो। तपाईँले सेना अथवा प्रहरी अथवा सरकारी जागिर तपाईँले खानै पर्छ। कसैले रोकेर रोक्न सकिने क्षमतै छैन। 100% तपाईँले सरकारी जागिर खान सक्नुहुन्छ भनेर कुण्डलीमा भनिएको छ। तपाईँलाई 2079 सालको पुससम्म साह्रै राम्रो छ। तपाईँले कर्मको स्थानको मालिकको पनि दशा हो यो। त्यो गएर धन स्थानमा बसेको छ। तपाईँको धनको वृद्धि हुनुपर्छ, धन लाभ हुनुपर्छ। तपाईँलाई यता सरकारी जागिरको पक्षमा पनि शुभ छ, राम्रो छ। यतापट्टि तपाईँ तयारी गर्दै गर्दा हुन्छ। चाहे लोकसेवा लड्नुहोस्, चाहे सेना प्रहरी, तपाईँको ग्रह अनुसार तपाईँ सेना प्रहरीपट्टि जाने नै खालको तपाईँको कुण्डली छ। यदि सेना प्रहरीपट्टि भएन भने तापनि तपाईँ नआतिनुहोस्। तपाईँको लागि लोकसेवा लडेर तपाईँ उच्च स्तरको व्यक्ति, उच्च पदस्थ व्यक्ति तपाईँलाई भन्न सकिन्छ। अहिले यता योगिनी दशामा के को दशा चलिरहेको छ भन्दा सङ्कटाको। सङ्कटाको महादशामा सङ्कटाको अन्तर्दशा चलेछ। यतापट्टि पनि सङ्कटाको चल्दा तपाईँको काममा विघ्न बाधा चाहिँ पक्कै दिन्छ। तपाईँले कुनै पनि काम गर्नुभन्दा पहिला सङ्कटा माताको प्राङ्गणमा अथवा मन्दिरमा गएर आफ्नो शिर निहुराउनु भयो र उहाँसँग आफ्नो दिनदशा अथवा नवग्रह शान्तिको तपाईँले कामना गर्नुभयो, दिनदशा शान्तिको कामना गर्नुभयो, तपाईँले सानो पूजापाठ लगाउनु भयो भने तपाईँको लागि साह्रै शुभ हुन्छ। तपाईँको प्रगतिमा प्लस पोइन्ट हुन्छ। यही सङ्कटा माताकै कारणले गर्दाखेरि तपाईँको प्रगतिमा रोकिन सक्ला अथवा रोकिन सक्ने सम्भावना देखेको छु मैले। सङ्कटा माताको देवीको दर्शन गर्नुहोला। हस्त धन्यवाद अर्जुन आचार्यजी, यहाँ हुनुहुन्थ्यो सिन्धुलीबाट। यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो जिज्ञासा राख्नुभयो। अब मेरो हातमा अर्को SMS आएको छ, परेको छ भीमसेन विश्वकर्मा। उहाँको जन्ममिति रहेको छ 2047 साल 8 महिना 28 गते बेलुकीको 4:50 भन्नुभएको छ। मेरो दिनदशा ग्रह कहिलेसम्म रहन्छ र कहिलेदेखि राम्रो होला गुरुजी भनेर उहाँले यसरी जिज्ञासा गर्नुभएको छ। भीमसेन विश्वकर्माजी, उहाँको 2047 8:28। तपाईँको जन्ममिति अनुसार राशि पर्न गयो कर्कट राशि, राशि स्वामी चन्द्रमा, पिष्य नक्षत्र, शनि त्यसको मालिक, डाबाट नाम रह्यो विप्र वर्ण, मेष योनि, गण देवगण। तपाईँको लागि शुभ अङ्क 3, 6, 7, 8। 3, 6, 7, 8 तपाईँको लागि शुभ अङ्क भयो भने शुभ ग्रहमा शुक्र, बुध र शनि। शुक्र, बुध, शनि तपाईँको लागि शुभ ग्रह पर्न गयो। शुभ दिन बुधबार, शनिबार र शुक्रबार शुभ बार पर्न गयो। अब तपाईँले आफ्नो दिनदशा ग्रहको विषयमा बुझ्न खोज्नु भएको छ। तपाईँको मैले एउटा कुरा के भने तपाईँ विवाह यदि नगर्नु भएको भए तपाईँको माङ्गलिक दोष तपाईँलाई परेको छ। तपाईँले माङ्गलिक जुन शान्ति विवाह गरेपछि मात्रै त्यो दोष कटाउनको लागि यो विवाह गर्नु जरुरी छ। तपाईँले यदि यस्तो गर्नु भएन भने तपाईँको प्रथम श्रीमती
सँग डिभोर्स हुने केस चाहिँ रहन सक्छ। भीमसेनजी, तपाईँले माङ्गलिक दोष शान्ति गरेपछि मात्रै विवाह गर्नुहोला, नत्र पनि तपाईँको वैवाहिक सम्बन्धमा त्यति राम्रो अवस्था आउँदैन। डिभोर्स हुने केस चाहिँ प्रबल रहेको छ। झन्डै पर्सेन्टमै हिसाब गर्दा 99% नै तपाईँको पहिलो केस, यदि तपाईँले माङ्गलिक दोष शान्ति गर्नुभएको छैन भने, माङ्गलिक दोष शान्ति विवाह जुन गर्नुभएको छैन भने तपाईँको यतापट्टि अलिकति वैवाहिक सम्बन्ध चाहिँ त्यति राम्रो देख्दिनँ म। अब आए मङ्गल तपाईँको केन्द्रमा अथवा लग्नमा छ। तपाईँको शिरमा चोटपटक लागेकै हुनुपर्छ अथवा पोलेको हुनुपर्छ, अनुहारको देखिने भाग सम्भवतः निधारमा हुनुपर्छ। यदि होइन भने पनि अनुहारको कुनै पनि भागमा देखिनै पर्छ, तपाईँको भागमा पोलेको चोटपटक अथवा घाउको चोटपटक देखिनै पर्छ। सप्तममा शुक्र र सूर्य सप्तममा छ। यसमा मङ्गलले पनि दृष्टि दिएको छ। मङ्गल नैसर्गिक पाप ग्रह भएको, पापी ग्रह भएको कारणले गर्दाखेरि तपाईँको लागि श्रीमती भाव त्यति राम्रो छैन र दैनिक रोजगारीको भाव पनि हामीले हेर्छौँ यतापट्टि सप्तम भावलाई त्यो दृष्टिले हेर्छौँ। मङ्गलको घरमा आफ्नो स्थानमा सूर्य, त्यसको मालिक सूर्य आएर बस्नुभएको छ। लग्नबाट मङ्गलले आफ्नो घरमा हेरेको छ। दैनिक रोजगारीको पाटो सबल भए तापनि श्रीमती भाव चाहिँ यता बिगारेको छ भन्न सकिन्छ। तपाईँले दिन दशा ग्रहको विषयमा सोध्नुभयो, म तपाईँको दशापट्टि जाँदैछु। हाल तपाईँलाई शुक्रको महादशा चलिरहेको छ। शुक्रको महादशामा तपाईँको नयाँ केटी साथीहरू, नयाँ केटी साथी बन्न आउने अथवा केटी पक्ष तपाईँपट्टि अलिक आकर्षित हुने अथवा तपाईँ पनि केटी पक्षपट्टि आकर्षित हुने खालको ग्रह दशा छ। तपाईँलाई कहीँ कतैबाट सेतो कुरा, सेतो छाता, सेतो जुत्ता, सेतो सर्ट अथवा टी सर्ट अथवा प्यान्ट नै यी कुराहरू उपहार आउने प्रबल सम्भावना पनि देखिन्छ। अलिकति विवाह गरिसक्नु भएको भएदेखि अलिक होस गर्नुहोस्। तपाईँलाई केटी पक्षबाट थोरै झमेला पनि उत्पन्न हुन सक्छ, किनभने सूर्य भनेको नैसर्गिक पापी ग्रह हो। पापी ग्रह भएका कारणले गर्दा तपाईँको थोरै केटी पक्षमा अलिकति वाद विवाद अथवा मनमुटाव हुन सक्छ भनेर कुण्डलीले भन्छ। यद्यपि तपाईँको यो शुक्रको महादशामा तपाईँले फल प्राप्त गर्नु नै पर्छ। तपाईँको लागि अठहत्तर सालसम्म शुभ नै रहन्छ है। यतापट्टि आएर योगिनी दशामा जाउँ। योगिनी दशामा सङ्कटाको दशा छ। तपाईँले कुनै पनि देवी अथवा देवी पिपल र गणेशको सेवा गर्नुभयो भने तपाईँको यो सङ्कट सम्बन्धी समस्या अलिक हल भएर जान्छ भन्न सकिन्छ। पक्कै पनि तपाईँलाई राम्रो हुन्छ। अहिले खासै त्यति राम्रो दिन दशा छैन। सङ्कटा माता कारणले गर्दाखेरि तपाईँको शिरमा चोटपटक लाग्ने, मानहानि हुने, गरेको काम अथवा आँटेको काम चित्त नबुझ्ने अथवा अपुरो हुने, अधुरै रहने र सर सामान पनि हराउन सक्ने सम्भावना अलिक बढी भएको कारणले गर्दा अलिकति होस पुऱ्याएर काम गर्नु होला भन्न चाहन्छु। हस्त भीमसेन विश्वकर्माजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनु भयो। आदरणीय दर्शकवृन्द, आजको निर्धारित समय सकिनै लागिसकेको छ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? पक्कै पनि सुझाव सल्लाह दिनुहुन्छ भन्ने आशा गरेको छु। यहाँहरूको पनि कुनै दिन दशा ग्रह हेर्नुपर्ने छ, पढाइ सम्बन्धी अथवा विदेश सम्बन्धी अथवा विवाह सम्बन्धी गुण मिलान गर्नुपर्ने छ भने पनि तपाईँले हामीलाई SMS गर्न सक्नुहुनेछ। तपाईँको घरमा वास्तु बिग्रेको छ, व्यापार व्यवसाय चौपट भएको छ, व्यापार व्यवसायमा राम्रो उल्लेखनीय प्रगति भएको छैन, वास्तुको कारणले तपाईँको सन्तानमा समस्या छ भने पनि तपाईँले मेरो फोन नम्बर 9851193790 9851193790 मा फोन गरेर मेरो समय लिएर तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यति भन्दै तपाईँको फोन सम्पर्क अथवा SMS को हामी प्रतीक्षामा रहन्छौँ। म लगायत मेरो सबै टिमलाई बिदा दिनुहोस् भन्दै हस्त धन्यवाद, नमस्कार।